गुरिबामै उपस्थिति जनाउने भलिबल संघका केन्द्रीय अध्यक्ष हाम्रो पार्टीका विभिन्न तहका सहयोगका कमरेडहरू खेलकुद समितिका केन्द्रीय समिति र पदाधिकारी साथीहरू यो नेपाल खेलकुद संघका थुप्रै क्षेत्रका चाहिँ सहभागी मित्रहरू पत्रकार बन्धुहरू र विभिन्न क्षेत्रबाट आफ्नो खेललाई प्रदर्शन गर्न उपस्थित खेलाडी मित्रहरू र एउटा शानदार खेलमा दर्शकको रूपमा यहाँ उपस्थित हुनुभएका नेपालका धेरै क्षेत्रका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा म हाम्रो जनप्रिय पार्टीको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय र सहयोगका मित्रहरू लामो बोल्नु छैन, म आफै पनि पहिला युवा हुँदाखेरि खेलकुदमा धेरै भाग लिएको रुचि राख्ने तर पनि म चाहिँ सामान्य नै हो। हाम्रो दाइहरू चाहिँ धेरै खेल्ने होइन, र जस हामीले साथ दिने र धेरै धेरै खेलहरू खेल्दै अनुभव गर्दै यहाँसम्म घर आउनुभएको छ। जिल्ला भलिबल प्रतियोगिता कार्यक्रमका अध्यक्ष तथा आदरणीय खेलकुद महासङ्घका अध्यक्ष कमरेड, यो कार्यक्रममा गरिमामय उपस्थिति जनाउने भलिबल संघका केन्द्रीय अध्यक्ष हाम्रो पार्टीका विभिन्न तहका सहयोगका कमरेडहरू खेलकुद समितिका केन्द्रीय समिति र पदाधिकारी साथीहरू यो नेपाल खेलकुद संघका थुप्रै क्षेत्रका चाहिँ सहभागी मित्रहरू पत्रकार बन्धुहरू र विभिन्न क्षेत्रबाट आफ्नो खेललाई प्रदर्शन गर्न यहाँ उपस्थित खेलाडी मित्रहरू र एउटा शानदार खेलमा दर्शकको रूपमा यहाँ उपस्थित हुनुभएका नेपालका धेरै क्षेत्रका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा म हाम्रो जनप्रिय पार्टीको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय र सहयोगका मित्रहरू लामो बोल्नु छैन, म आफै पनि पहिला युवा हुँदाखेरि खेलकुदमा धेरै भाग लिएको रुचि राख्ने तर पनि म चाहिँ सामान्य नै हो। हाम्रो दाइहरू चाहिँ धेरै खेल्ने होइन, जस हामीले साथ दिने र धेरै धेरै खेलहरू खेल्दै अनुभव गर्दै यहाँसम्म आउनुभएको छ। त्यो खेललाई आज एउटा देशको लागि आजीवन समर्पित भएर काम गर्ने बिर्जङ कमरेड जो कुनै पनि क्षेत्रमा सहभागी बन्नु भएन, केवल राजनीतिक क्षेत्रमा जनताको सेवाको लागि, देशको रक्षाको लागि अथवा देशको सेवाको लागि आफ्नो जीवन बिताउनु भयो र सङ्घर्ष गर्दा गर्दै उहाँ एक प्रकारले शहीद पनि हुनुभयो। उहाँ चाहिँ उहाँको निधन भयो, हामी सबै दुखित पनि भयौँ र हामीले देशैभरिका थुप्रै साथीहरूको सम्झनामा यस्ता खेलकुद कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ र देशको लागि समर्पित भएर जनताको लागि समर्पित भएर काम गर्ने हाम्रा अग्रजहरूलाई हामीले विभिन्न ढङ्गले सम्मान गर्ने गर्छौँ। त्यही क्रममा खेलकुद महासङ्घले कमरेड बिर्जङको सम्झनामा जो एउटा राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गर्यो, एकदमै हामीलाई खुसी लागेको छ। म खेलकुद महासङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, योलाई सहयोग गर्ने अरू सबै क्षेत्रका खेलाडी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, अरू थुप्रै क्षेत्रबाट यसलाई सहयोग गर्नुभयो विभिन्न सङ्घ संस्थाहरू व्यवसायी साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र अन्तिममा के भन्न चाहन्छु भने हेर्नुहोस् यहाँ खेलाडी साथीहरू आउनुभएको छ। खेल हाम्रो जीवनको लागि पनि अति महत्त्वपूर्ण, हाम्रो समाजको लागि पनि र हाम्रो देशको लागि पनि हामीले राम्रो गर्नुपर्छ। जसरी खेलले हाम्रो जीवनलाई स्फूर्ति राख्छ, समाजलाई एकता र एउटा सहयात्राको सद्भाव दिने गर्छ, देशलाई एकताबद्ध गर्नको लागि सहयोग पुर्याउँछ, ठिक त्यसै प्रकारले राजनीतिमा अहिले जो खालको अलिकति अस्थिरता, अलिकति अनिश्चय, अलिकति विभिन्न खालका समस्याहरू देखा परेको छ, हामी आशा गरौँ नेपाली जनताको चाहना भनेको यो देशलाई आत्मनिर्भर बनाउने हो, यो देशलाई स्वाधीन बनाउने हो। हाम्रा नेपाली नागरिकहरू आज हामी सुन्दैछौँ इजरायलमा गएका हाम्रा भर्खरका कलिला भाइ बहिनीहरू अहिले चाहिँ युद्धको चपेटामा परेर 10 जनाको निधन भइसकेको छ। हामीले हिजो सरकारको ध्यान आकर्षण पनि गराएका छौँ, आज मात्रै मिडियामा हामीले हेरिरहेका छौँ कि त्यहाँका विद्यार्थीहरू जो 4,000-5,000 जति त्यहाँ कार्यरत छन् विद्यार्थी र नागरिकहरू, उनी सबैले सरकारसँग एक प्रकारले अपिल गरिरहेका छन् कि हामी नेपाल फर्किन पाऊँ, त्यहाँ भीषण युद्ध चलिरहेको छ र त्योबाट नेपालका युवाहरूलाई स्वदेश फर्काउन पाइयोस् भन्ने हाम्रो सरकारसँग माग पनि छ। दुःखको बेलामा राज्यले हाम्रो नागरिकहरूको रक्षा गर्ने, तिनीहरूको संरक्षण गर्ने नीतिलाई आत्मसात गर्नुपर्छ र म यहाँबाट कमरेड प्रचण्ड देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई यथाशीघ्र म
पहल पनि थालेको मैले हामीले सुनेका छौ तर यथाशीघ्र हैन त्यसमा हमास र इजरायलको लडाईमा परेका नेपालका युवा युवतीहरू आफ्नो देशमा रोजगारी नपाएर विदेशमा समुद्र पार गरेर गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै युवालाई यथाशीघ्र निशुल्क समरेश राज्यले नेतृत्व गरेर फर्काओस् भन्ने कुरा यहाँबाट म माग गर्न चाहन्छु र ठीक त्यसै प्रकारले हाम्रो चाहना छ साथीहरू तपाईहरु सबै यहाँ हुनुहुन्छ हामीले एक दिन यो देशलाई चाहिँ हेर्नुस् हामी कामको एउटा 30,000 जागिरको लागि हाम्रो धेरै सुन्दर देश समृद्ध देशबाट मरुभूमिमा काम गर्न जानुपर्ने बाध्यता विदेशीको एउटा मतलब चाहिँ बारीमा विदेशीको भट्टीमा विदेशीको कारखानामा काम गर्न जानुपर्ने जो बाध्यता छ यसलाई अन्त्य गर्ने हाम्रो चाहना छ तपाईहरु सबैले चाहिँ सहयोग गर्नुभयो भने हाम्रो चाहना छ एक दिन यो देशमा हामी विदेशीको गुलामी गर्न या विदेशीको चाकरी गर्न जाने होइन विदेशका मान्छेलाई यो देशमा ल्याएर यहाँ हामीले आफ्नो देशलाई निर्माण गर्ने राम्रो गर्ने हाम्रो एउटा चाहना छ त्यसमा तपाईहरु सबैको चाहिँ सहयोग चाहिन्छ हामी लाग्ने छौ भन्दै तपाई खेलाडीहरु राम्रो गर्नुस् जे जति खेलाडीहरुले यहाँ भाग लिनुभयो तपाईहरु सबैलाई म धन्यवाद दिन चाहन्छु अहिले अन्तिम एउटा चाहिँ फाइनल खेल खेल्दै हुनुहुन्छ मैले सुन्दैछु कि हाम्रो प्रहरी क्लब र हाम्रो चाहिँ गण्डकीको जो पढ्दैछ एकदम राम्रोसँग तपाईहरु खेल्नुस् जोले जिते पनि हामीले नै जित्ने हो अनि सबै खेलाडीहरुलाई उत्साहका साथ भाग लिनुहोस् र आगामी दिनमा यो भन्दा अझै भव्य कार्यक्रम आयोजना हाम्रो गणतान्त्रिक महासंघले गरोस् र हामी त्यसलाई मद्दत गर्नेछौ त्यसै गरेर देशभरि नै यो आयोजना गरोस् नेपालको लागि फेरि नेपालको भूगोलको कारणले समयको कारणले हाम्रो स्थितिको कारणले भलिबल खेल नै सबभन्दा नेपालको लागि सुन्दर व्यवस्था के रे व्यवहारिक वस्तुवादी र एकदमै व्यवहारिक छ भन्ने हामीलाई चाहिँ लागेको छ यो खेलमा यो भलिबल केन्द्रको भलिबल संघले पनि मेहनत गर्नेछ योगदान पुर्याउनेछ हामी सबैले सहयोग गर्नेछौँ भन्ने कुरा राख्दै सबै खेलाडी साथीहरूलाई खेल जीवनसँगै देशको सेवा गर्ने जनताको सेवा गर्ने चाहनालाई पनि उच्च राख्नुहोस् भन्ने आह्वान गर्दै म बिदा हुन्छु हस् धन्यवाद ज्ञान अग्रवाद नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमल गुरुङलाई आलेको जोस आएन यार आज खेलाडी मित्रहरू हुनुहुन्छ अब मिलाएर बसिदिनु होला कृपया आयोजक कमिटीका साथीहरू खेलाडी मित्रहरूलाई मिलाएर बसा अतिथि सहितको अतिथि सहितको हामीले पुरस्कार डिजे ग्रुप ओसो जापान फोर्टी पिएफ थोरै अगाडि अगाडि गर्नु होला अतार नगरौँ नगद पुरस्कार रु 5,00,000 राशि प्रदान गरेको छ यति बेला उहाँहरू सफल हुनुभएको छ 5,00,000 रुपियाँ आफ्नो कोटामा पार्नुभएको छ